नमस्कार, म लोकेन्द्र सापकोटा श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत सप्ताह 10औं अध्याय लिएर उपस्थित भइसकेको छु। श्री स्वस्थानी परमेश्वरी व्रत कथा सुरु गरौँ यिनै स्तुतिहरूबाट। यम वर्मा वरुणेन्द्र रुद्र मरुतः तनुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाकर्मोपनिषदैः गायन्ति यं सामयः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपो शुक्लम्बरं मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसन् मुक्त्यावली शोभितः सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसितमे त्रैलोक्य माता चिरं मगं करति वात्सल्यं पङ्गु लङ्घयति गृहिं यति कृपं तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अवयो श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत सप्तदशोध्यायमा कति कथाको वर्णन विस्तार गरिन्छ भने सम्पूर्ण देवताहरूलाई नमस्कार गरिकन कथा अगाडि बढाइन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ। हेर्नुहोस् त हे अगस्त्य मुनि, त्यसपछि महादेव राजा हंसका राजा भएर मान सरोवरमा अनेक हंसका साथमा जलाक्रीडा गरिरहनु भएको महादेवको साथमा जानुभयो। त्यही अवसरमा विष्णुलाई ठूलो वेगले आएको देखेर राजहंस रूप महादेवले भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयौ? तिमीलाई के कष्ट भयो हो भन त भनेर यसरी भनिसकेपछि महादेवको वचन सुनेर विष्णु भगवान गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरेर जलन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जलन्धर आएछ भन्ने थाहा पाएर त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकेर मलाई ढाक्नुभयो अनि म गएर सारा विस्तार बुझेर यहाँ आएको हुँ। अब म गएर त्यसको वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति विष्णुको वचन सुनेर महादेव राजहंसको रूप छोडेर आफ्नो रूप धारण गरेर क्रोधले राता राता आँखा पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो भए म पनि कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यस पापिष्ट जलन्धरलाई म नगरी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो अनि महादेव आउनु भएको देखेर पाउँदै दण्डवत प्रणाम गरेर, हे स्वामी, जलन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि जलन्धर यस्तो वर्णन गरिसकेपछि महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ठ जलन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनेर गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जलन्धरको रूप लिएर अन्तपुर पुगे। जलन्धर विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी हात पाउ धोएर भित्र लगेर बसारिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती मभन्दा कत्तिकी सुन्दरी रहेछन् भन्नुहोस्। यति सुनि जलन्धर विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनभने म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका दर्पणलाई देखि डराएर फर्किन्। यसरी कुरा गर्दा गर्दै वृन्दाले मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानेर अब मैले किनलाई केही युक्ति गर्नु पर्यो भनेर हाउभाउ कटाक्ष युक्तले विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भनेर बाचा गरिसकेपछि उनले भनिन्, विशेष कुरा त केही पनि होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिन्। अहिले आउलिन् भने आउँदिनन्, भरे आउलिन् भने आउँदिनन् गर्दा गर्दै गर्दा गर्दै प्रतीक्षामा 4 दिन बिते पनि वृन्दा फर्किनन् अनि विष्णु चिन्ता गर्न लागे। अब म यसै गरी बसेर भने कति दिनसम्म बसौँला, नत्र भने बाचा हरिएको छ। उता महादेवले के भन्नुभयो होला भनेर चिन्ता गरेर अलग्गै यसरी जब बसेका थिए यहाँबाट कसरी उम्कने होला इत्यादि तर्क गरेर केही पनि गर्न समर्थ थिएनन्। यही कारणले गर्दा त्यही बसिरहे। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो तापनि फर्किनन् भनेर ध्यान दृष्टिले विचार गर्दाखेरि
पार्वतीसँग भन्नुहुन्छ, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छलेर कोठामा थुनिराखेकी छ। यति पनि विष्णु भगवानले यसरी कष्टमा परेको जानेर मायाद्वारा एउटी अत्यन्तै सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसैलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जलन्धरको घरमा गएर बेच्छन् दे भनेर वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनिएर हुन्छ भने सरासर जलन्धरका घरमा पुगेर बेच्छन् दे भने अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्तै राम्रो योगी देखेर, यस्तो राम्रो अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरेर भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयो भनिन्। अनि योगीले भन्दछन् कि केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। यदि सुनि वृन्दाले भनिन्, मैले दिनुहुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरिसकेपछि योगीले भने, अरू केही पनि चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु। त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमनै विचार गर्न लागिन्, अब के गरौँ। यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनिराखेका जलन्धर विष्णुलाई बाहिर ल्याएर योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई बाहिर ल्याएर योगीको जिम्मा लगाइसकेपछि विष्णुलाई साथमा लिएर योगी निस्केर अन्तर्ध्यान भएर कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको, उसैले छलेर यतिका दिनसम्म थुनेर राखे, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जलन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जलन्धर आफ्नो घर गए। उता विष्णु महादेव सामान्य गएर प्रणाम गरिरहेकातिर उभिरहे। विष्णुतिर हेरेर महादेवले आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् त्यसको सत्य ढगाउन सक्यौ कि सकेनौ? महादेवको यस्तो वचन सुनेर विष्णु बिन्ती गर्दछन्, हे शम्भु, हे करुणानिधान, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहनु भने प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्कियो आउली भनेर बस्दा बस्दा कैयौं दिन बिते। बाचा हरेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिएर हजुरको दर्शन गर्न हाजिर भए। विष्णुको यस्तो वचन सुनेर महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गे, 64 योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरेर आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जलन्धरलाई मारेर आऊ। यति शिवजीको वचन सुनेर देवताहरू हवस भनेर तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकेर, हे मुनि, तिमी गएर जलन्धरलाई तिमीसँग लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी संग्रामको तयारी गर भनेर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जलन्धरको घर जाँदा भए। हेर्नुहोस् त हे मुनि, उता जब कैलाशबाट जलन्धर आफ्नो घर गयो तब वृन्दाले सम्याएको देखेर पाउ धुवाई भित्र लागेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के भयो? अनि जलन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेष धारण गरेर कैलाशमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। उसै बेलामा मैले देखेँ ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुन असम्भव नै छ। अत तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराएर मूर्छा पारेर भुइँमा लडेको थिएँ। पछि चेताएर उठेर हेर्दा पार्वती कता गइन् केही पनि जान्न सकिन र घर फर्केर आइन्। यदि आफ्नो स्वामीको वचन सुनेर वृन्दावन दर्शिन्, हे स्वामी, तपाईँ त्यहाँबाट हिँडिसकेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाए। यदि स्त्रीको वचन सुनेर जलन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जलन्धर घरबाट निस्कनु र शिवजी
शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकैसाथ भयो। अनि नारदजीले सोध्नुभयो, हे जलन्धर तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जलन्धर मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसके, पार्वतीलाई छाड्न हिँडेका हो। सुन, तिमीसँग लडाईँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नयाँ लागेर आफ्नो फौज र शस्त्रास्त्र लिएर संग्रामको तयारी गर। यदि नारदजीका कुरा सुनेर त्यसो भए घरै फर्कन्छु भनेर आफ्नी पत्नीलाई नारदसँग भएका सारा कुरा बुझाएर अब म संग्राममा जान्छु, तिमी घरको सम्मान गरे अनि हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरेर देवताहरूसँग लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगेर जलन्धरसँग भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा विष्णु इन्द्र यम आदि सकल देवताहरूलाई युद्ध गर्न जाओ भनेर आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउनासाथ समस्त देवताहरू नाना तरहका बाजा बजाएर सिमनाद गर्दै प्रलय कालमा मेघ झैं गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवै तर्फका सेनाको जम्का भेट भएर भयंकर संग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याएर अनेक अनेक शस्त्रास्त्र प्रहार गरे, तर दिनको प्रहारले जलन्धरलाई केही पनि हानि गर्न सकेन। आफूले प्रहार गरिएका शस्त्रास्त्रले शत्रुको केही पनि हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानेर आफ्ना आफ्ना शस्त्रहरू झिकेर चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाएर पाञ्चजन्य शङ्ख बजाएर कौमदकी गदा प्रहार गरे। त्यस गदाले जलन्धरलाई छुँदै छोएन अनि देवराज इन्द्र रिसाएर वज्र प्रहार गरे। त्यसले पनि केही गर्न सकेन। जलन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही पनि हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हे प्रभु, हामीले जलन्धरलाई मार्न सकेनौं। तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँ नै संग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जलन्धर गित्री वृन्दाको पतिव्रता धर्मले गर्दा जलन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपेर जलन्धर रूप धारण गरेर अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनेर विष्णु त्यहाँबाट बिदा भएर तुरुन्तै जलन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डम्बरू बजाएर आफ्नो मायाले छोपेर अन्तपुरमा जलन्धरको घरमा पुगे। यसरी जब भेषधारी जलन्धर आएको देखि वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? यति सुनेर भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारेर विश्राम गर्न आएको छु। भोक लागिरहेको छ, केही खाने कुरा ल्याऊ। यति सुन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारेर भोजन गराइन् अनि रात परिसकेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितिसकेपछि जलन्धरको रूप छाडेर अनि शङ्ख चक्र गदा पद्म धारण गर्ने आफ्नो रूपको दर्शन दिँदा भए। त्यो देखेर वृन्दा रिसाएर, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट पारिदेऊ भनिन्। अनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जलन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाइसकेपछि तिमीलाई के को चिन्ता? तिमी पत्यान्नौ भने एकैछिनमा समाचार पनि पाउनेछौ भनेर नाना तरहसित वृन्दालाई बुझाउँदा भए। यति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी अमृत कथायम वृन्दापति व्रत धर्म हरण नाम सप्तदशोऽध्याय। हरि हरि ओम उपनयत मंगलम सकल जगन मंगलालय श्रीमन् दिनकरण किरण निवेदित निनदल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी सस्यशालिनी देशयं सवरयित ब्राह्मण सन्त निर्भया अपुत्रा पुत्रणा सन्तो पुत्रणा सन्त पुत्रणा निर्धना सदना सन्तो जीवन्तो शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्धर कथा प्रसंगा या कुन्द्यन्त तुषारहार धवला या शुभ्रवस्त्ररेता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दितः सामं पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्तानि दिव्यार्पणमस्तु।